चारवटा भित्ता साथी कोठा बन्द कोट बास डिस्काउँदा बाहिर आमा बाउलाई मुख देखाउन लाज खेलाउँछु कुरा मनमा के होला हेलो एन्ड वेलकम ब्याक टु माई च्यानल इज मी अशोक होइन टक्क लाएर आजको भिडियो मैले टक्कै स्टार्ट गरिदिनु जस्तो लाग्यो अनि स्टार्ट गर्दै गएँ अनि हेर्नु न अझै पुरै पानी पानी परेर होइन छत पुरै भएको छ अनि यहाँ हल्का यो चाहिँ म ठक्कै स्कुलदेखि आउने बित्तिकै पानी पर्न थाल्थ्यो मैले तल खोरहरू ढाक्दाखेरि यादै आएन यो उ गर्नुपर्ने होइन राख्नु पऱ्यो अनि यस्तो भिज्यो होइन तनाव भयो अब सुक्नु टाइम लाग्छ नि त त्यसैले मैले चाहिँ चल्ला कि खोर यस्तै ढाक्दै थियो पुरै चारतिरबाट कभर गर्दैन होइन खोर अनि यो ढाक्दै थियो तल गर्दै थियो कि म साउन्डहरू मिलाउने उ गर्ने अनि खोर राख्दाखेरि मैले थाहा नै पाएँ माथि यिनीहरूको यो बेग्नी राखिदिनुपर्छ भनेर होइन पुरै भिजेछ सब पुरै भिजेछ अनि यहाँ पोटीहरू छ होइन देख्नु सक्छ है देखाउनु त नहुनु पर्ने यस्तरी हेर्नु होइन टक्क लगाएर फोहोरहरू छ होइन सफा गर्नुपर्ने हुन्छ अब त्यो अब चाहिँ म हजुरलाई टक्क लगाएर एकछिनमा भेट्छु ल म सर्ट सफा गर्छु सर्ट होइन क्या मुखबाट कस्तो मुख चिपिराख छत सफा गर्छु पानी परेर राखेँ आज कस्तो अलिअलि पानी सिम पानी परेर राख भिडियो बनाइदिउँ न भनेको होइन हेर्नु न बारी पनि कस्तो मजा आएको भइरहेको क्या त्यो पानी पऱ्यो भने त अनि प्लान्टहरूले पानी पाउँछ नि त अनि कस्तो रमाइलो राम्रो देखिरहेको रमाइलो पनि राम्रो देखिरहेको होइन देख्नु सक्छ है चेक द भ्यू क्या अगाडिको हेर्नु न टक्क लाग्यो त्यो चाहिँ म हजुरलाई सफा गरेर भेट्छु ल सो गाई चाहिँ टक्क लगाएर म चाहिँ यहाँ शिवको पोटीहरू सफा गरेर यतातिरको होइन अनि यो शिवको यो एरिया चाहिँ सुकिरहेछ नि तर यो कपडाहरू चाहिँ भिजेको थियो अनि मैले यहाँ सुकाइदिएको छु अब के न जस्तै भिजिसकेको छ नि त अनि पानी पऱ्यो नि अझै नि सुक्छ हल्का फुल्का फोर्छ यो फोर्छ अझै झाडु लाउने भनेको तर पानी छ अनि पानीले गर्दा छ्या हुन्छ त्यसो चाहिँ नलाउने जस्तो लागेको छ जस होइन दिदीले गर्दा मैले आइफोनमा भिडियो गर्नु पाउँदैछु दिदी फोनमा किनभने मेरो फोनबाट क्वालिटी होइन क्वालिटी र मेरो दिदी फोनको क्वालिटी र मेरो फोनको क्वालिटी लास्टै डिफ्रेन्ट आयो अनि त्यसरी चाहिँ आज पनि म दिदी फोनबाट बनाउँछु जस्तो लाग्यो किनभने हिजो मैले बनाएको थिएँ नि त हिजो भिडियो जस्ट मेरो फोनभन्दा बबालै क्वालिटी आउने राम्रै भनौँ न होइन बबाल मेरो फोनको 1% छ भने होइन त्यसको 100% दामीकै क्वालिटी अब मेरो फोनमा होइन कस्तो हावा देख्छ होइन मान्छे नि कालो देखाइदिन्छ अनि त्यो यस्तो देखाउँदा नि कस्तो मजाले देख्दैन यस्तो सफा देख्दैन होइन अनि त्यसैले मैले अनि हेरेको होइन मेरो दिदीको फोनको क्वालिटी हेर्छु आफ्नो फोनको क्वालिटी हेर्छु लौ भएर होइन किन दिदी आइफोन भने आइफोनै हो होइन त्यस्तो प्रुफ भयो है अनि जस मजा आयो दिदीको फोनबाट भिडियो बनाउँदा क्वालिटी राम्रो दिनु पाउँदा आफूलाई पनि खुसी लाग्छ नि त होइन त्यसपछि आज नि म दिदीको फोनबाट भिडियो बनाउँदैछु अनि यो भिडियो म मेरो फोनमा ट्रान्सफर गर्छु अनि एडिट गरेर अपलोड गर्छु त्यस्तो मेरो फोनमा पठाउँदा पनि त्यस्तो राम्रो क्वालिटी आइरहेको कि अनि त्यसो चाहिँ अनि आज नि दिदीको फोनबाट भिडियो बनाउँछु लाग्यो अनि त्यसरी बनाउनु थालेको होइन हेर्नु सक्नुहुन्छ है सफा गरिसक्यो पानी परेर सिमसिम अनि चल्ला एक्लै छ तल चल्ला पनि बबाल प्रकारले ढाकिदिन्छु कि मैले होइन बिचरा एक्लै कराउँदैछ अब यसको लागि साथी लिएर आउनुपर्ने हुन्छ यो बाबुको लागि यहाँ तल कराउँदैछ है यहाँ हेर्नु सक्नुहुन्छ है यहाँ हेर्नु यस्तो पुरै धाग्नु परेको कि पानी परेर अब तल जाउँ धेरै माथि नबस्छ हल्का फुल्का सफा गरेँ शिव र फुच्चेलाई यहाँ पानी ल्याइदिनु पर्ने हुन्छ अब पानी परेर त लास्टै झ्या हुन्छ कुकुरलाई राख्नु होइन तल राख्नुपर्छ तल कुकुर बाँधेर राख्नुपर्ने हुन्छ झ्या हुन्छ कि पानी हुन्छ नि त यहाँदेखि तल हेर्दा हेर्नु न पानी भएको छ नि त त्यसो गर्दा झ्या हुन्छ है तर बब्बाल मौसम हुने क्या पानी परेपछि चाहिँ त्यस अब चाहिँ तल जाउँ अहिले चाहिँ म टक्क एकछिन भेट्छु ल अब सो गाई चाहिँ टक्क लगाएर म रेड सिटी गरेर अब चाहिँ तल जानु लाग्यो किनभने मम्मीलाई खाजा बनाइदिनु भएको थियो मम्मीले बनाइदियो मलाई एउटा केक बनाइदिनु भन्नुभएको थियो दिदीलाई त्यो बनाइदिनु दिएर लगिदिनु लगाएको छु अहिले पसलहरूमा मम्मीको कारखानामा टक्क लगाएर साइकलमा अनि हामीले खासमा त पठाउनु भन्थ्यो त्यो भन्दा म नि हल्का भ्लग नि बनाउनु हुन्छ बाहिर गएर अनि त्यसरी चाहिँ म जानु लागेको छु है रेनकोट लगाएर माथि होइन विन्ड रेनकोटै भनौँ होइन रेनकोटै हो टक्क लगाएर साइकलमा जाँदैछु टक्क लगाएर पछाडि सान्छ त्यही हो म छिटोभन्दा छिटो टक्क लगाएर म मम्मीको पसलमा गएर कारखाना गएर भेट्छु ल हजुरलाई सो गाई चाहिँ टक्क लगाएर म कारखाना पुगिसकेँ मम्मीलाई खाजा राख्दै दिदीको व्यक्ति छोड्दै अनि अब चाहिँ म हल्का स्वयम्भूसँग जान्छु स्वयम्भू नआएर धेरै भएको थियो त्यसरी चाहिँ स्वयम्भूसँग जानु जस्तो लाग्यो हल्का रेनी राइड पनि हानौँ यस्तो मैले धेरै भएको साइडमा चलाएको पानी पर्दा होला पानी त अहिले पर्दाखेरि नि तर हिलो छेटिरह
साइकलमा हेर्न सक्नुहुन्छ यसरी दिदीको ब्यागमा हेर्न यसरी दिदीको ब्याग पर हिरो लगाइसक्यो त्यसो अब हल्का भिडियो बनाउँछु अब चाहिँ हजुर म यहाँ निस्किन्छहरूलाई चाहिँ अब बिचमा भेट्छु ल केही रमाइलो भयो भने सो गाई चाहिँ टक्क लाएर म चाहिँ अलिक साउनतिर पुग्न आँटेँ हिलोली बाटो यस्तो फोहोर भएको छ होइन ए हिलो पानी परेर अनि बाटो चाहिँ हाम्रो बाहुलतिरको बाटोमा चाहिँ पिच बनाउनलाई भजाएको थियो होइन यस्तो यस्तो भएको छ कि बाटो होइन जस्तै फोहोरकै हिलो भएर गाह्रो जुत्ताहरू हेर्नु न यस्तै भइसक्यो मलाई थाहा थियो म यस्तो जुत्ताहरू लगाएर आएको होइन कपडाहरू पनि यस्तै लगाएर आएको जस्तो अब चाहिँ स्वयम्भू आँट्यो होइन छाउनी पुगेँ अब चाहिँ अब अझै बाँकी चाहिँ स्वयम्भू पुग्यो तर बाटो लास्टै झरा गएको चाहिँ पानी परेर टक्क हेर्नु सक्नुहुन्छ टक्क अगाडि टक्क यताउता गाडी हेर्ने यसरी ढाकुर निकाल्यो यताउता गर्दा होइन जानुपर्ने हुन्छ अनि होइन मैले साइड चलाउनु बानीले गर्दा होइन बाइक चलाउँदा पनि कस्तो हुन्छ भने त्यो बाइकमा त ग्लास हुन्छ नि त होइन साइड मिररहरू हुन्छ नि त होइन त्यो नहेर यस्तै टाउको पछाडि फर्काउनु बानी परेको क्या त्यो अब साइडमा त केही हुँदैन नि त होइन न मड गार्ड हुन्छ न पछाडि ऊ हुन्छ लाइट हुन्छ नम्बर प्लेटको पुरै भएन न अगाडि लाइट हुन्छ केही हुँदैन नि त होइन अनि यस्तो पछाडि अब बानी पर्छ नि त साइडमा यता पछाडि पर्खिनु कहिले यता हेर्ने अब जता जाँदा त्यहाँ गाडी हेर्नु चाहिँ पछाडि पर्खिनु पऱ्यो टाउकोले अनि बाइक चलाउनु पनि त्यस्तै बानी पर्छ कि बाइक चलाउँदाखेरि नि मिररमा हेर्नु ध्यान जाँदैन साइडतिर ध्यान जान्छ कि होइन तर केही छैन अब चाहिँ हजुर टक्क लाएर अब डाइरेक्ट स्विम गर्छु ल स्विम चाहिँ टक्क लाएर म चाहिँ स्विम बाइक चाहिँ होइन टक्क लाएर अब चाहिँ हामीले के गर्नुपर्ने हुन्छ नि टक्क कोरा राइड हाल्नुपर्ने हुन्छ कोरा राइड चाहिँ टक्क स्विम्भू एक राउन्ड हाल्नुपर्ने हुन्छ टक्क उतादेखि स्टार्ट भइसक्यो अनि अब अगाडि आयो अब अगाडि चाहिँ पुरै एक राउन्ड हाल्ने टक्क लाएर ब्याक होम त्यो स्विम एक राउन्ड हाल्ने फेरि फर्किने गर्छु घरको लागि भनौँ न होइन अब चाहिँ टक्क लाएर चाहिँ यसरी सक्छ है माथिदेखि जानु त मन लागिरहेको थियो तर पानी पर्दाखेरि चिल्नु सक्छ लड्न सक्छ त्यहाँ होइन छेउबाट चिलमा जाउन होइन यसरी बसेर टाइगर हल्दिरहेको अरे हेर्नु त्यही हजुर बस्छिनुहुन्छ म आज चिया पिउने सोचेको छु यहाँ तल पसल छ होइन टक्क लगाएर त्यहाँ गएर चिया पनि पिउनु पर्ने हुन्छ चिसो यस्तो फगी मौसम भइरहेको छैन सो गाई चाहिँ टक्क लाएर म अहिले चाहिँ हाम्रो टक्क लाएर तल जाँदै थिएँ अनि गुम्बा खुल्ला रहेछ अनि टक्क लाएर गुम्बामा आएको अनि यहाँ भाइहरू पनि भेटेँ अस्ति भेटेको भाइहरू के छ भाइ अनि अर्को भाइले साइड चलाउँदैछ भने टक्क लाएर अनि एकछिन अब गुम्बा भएको थियो नि धेरै नाग्यो माथि अनि टक्क खुल्लादेखि म आइहालेँ जाँदै तल जाँदै थिएँ के हो 81 खुकुलाई त अनि धेरै बाटो नि त धेरैभन्दा धेरै बाटो माथि नाग्यो होइन टक्क लाएर गुम्बामा आएको यहाँदेखि जानुपर्ने हुन्छ अनि एकछिन भाउले साइड चलाउँछ अनि म जान्छु फेरि त्यो जस मजा आएर यस्तो हुस्सो लगाइरहेको नि अहिले होइन के भन्नु कि यसरी बब्बाको त हेर्नु न हो यहाँदेखि देखिरहेछ हेर्नु सब हुस्सो लगाइरहेको यहाँ नि यस्तै छ तर नजिक भएर क्लियर देखेको छैन तर हेर्न टाढा चाहिँ पुरै हुस्सो अनि तर यो भाइहरूले चाहिँ चिसो लगाएन त्यो भएर झन् टी सर्ट र उ लगाएर खाएन जाडो लगाएन अरे त्यही नि के भन्छ मलाई जाडो लगाएर खाएन लास्टै चिसो गरेर राखेँ मौसम चाहिँ त्यही हजुरलाई चाहिँ एकछिनमा अब यहाँदेखि निस्किँदा भेट्छु ल सो गाई चाहिँ टक्क लाएर अब चाहिँ म यहाँदेखि निस्किन्छु किनभने रात पर्न आँटिसक्यो टक्क लाएर ल बाई हाम्रो दाइलाई युट्युब च्यानल सब्स्क्राइब गरिदिनु अशोक दाइलाई हाम्रो हाम्रो दाइलाई भेटेको थियो हामीले आज नै भेट्नु भयो भेट्यो अनि भाइहरूले मैले हल्का साइड चलाउनु दिएँ अब चाहिँ यहाँदेखि जानुपर्ने हुन्छ होइन भाइलाई पनि भाइहरू पनि घर जाऊ अब साँझ परिसक्यो ल अब म निस्किन्छु भाइहरू निस्किन्छ अब हामी जान्छौँ सो गाई चाहिँ अब चाहिँ म टक्क लाएर चिया पिउन आएको छु यहाँ चाहिँ मेरो साइकल आज साइकल बब्बाल भइसकेको छ फोहोर अब चाहिँ यस्तो भने चाहिँ धुनुपर्ने हुन्छ लास्टै हेर्नु जुत्ताको हालत हेर्नु मैले त्यो यस्तो फोहोर जुत्ता लगाएर आएको थिएँ होइन पहिल्यै जुत्ता यस्तो भइसक्यो साइकल यस्तो छ मान्छे कस्तो भएको छ पछाडिदेखि हेर्नुपर्ने हुन्छ गरेर त्यो अब चाहिँ टक्क लगाएको हजुर चिया पिउँदाखेरि चाहिँ सो गाई चाहिँ टक्क लगाएर मेरो चाहिँ चिया आइसकेको छ चिया छ टक्क लगाएर भ्याइ पुग्यो कि त्यहाँको अगाडि पानी पर्दैछ सिम पानी पर्दैछ होइन आइसकेको छ
अनि यहाँ चिया छ टक्क लगाएर अब चिया पनि बनाउँछ होइन अब म चिया सेयर पुग्छु अनि भेट्छु म किनभने अब कहाँ टाइम लाग्छ चिया पुग्दा त्यसैले है सोगा चाहिँ टक्क लगाएर मलाई चिया होइन तपाईँको मैले यसरी देखाउन पनि मिल्यो होइन टक्क सिधिसकेको छ साइकलमा चाहिँ है पानी परिरहेको छ है सिम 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 पानी परिरहेको छ कस्तो मेरो फोनमा मजाले देखेन है क्लियरली तर हेर्नु न पानी परिरहेको गाडीको लाइट अगाडि हेर्नु न अघिसम्म यस्तो पानी परिरहेको थिएन पानी म आउँदै यति ठ्याक्क लाग्यो त्यो गुम्बादेखि तल झर्दै थिएँ म सँगसँगै पानी आएर मलाई टपेर गइसकेको छ कता कता गइसकेको छ पानी अब म चाहिँ घर जानुपर्ने हुन्छ है यो रेनकोट लगाएर सही भयो अब त्यो पछि म यहाँदेखि कारखाना जान्छु मम्मी गर्नेहरूलाई कारखानातिर भेट्छु ल किनभने दिदीको ब्याग नि त्यहाँ अनि घर जानु पनि पऱ्यो पानी परिरहेको र डाइरेक्ट त्यहाँ भेट्छु किनभने त्यसमा भिडियो बनाउँदैन डाइरेक्ट अब म मेरो मम्मीको कारखाना भेट्छु ल सो गाई चाहिँ टक्क म चाहिँ हाम्रो कारखाना आएँ एकछिन बसेँ मम्मीसँग कुरा सुरा गरेँ होइन अनि मेरो ब्यागहरू तरकारीहरू दिन्थेँ लिएँ अब चाहिँ साइकलमा छ साइकलले जानुपर्ने हुन्छ हिलो छ है सिप छ जस सुस्तरी म जान्छु पानी परिरहेको नि त जस आज रमाइलो भयो है पानी यहाँ खोलै बगिरहेको जस्तो छ सानो मिनी रिभर हेर्नु न सर आउँदैछ अब बिस्तारै बिस्तारै घर जानुपर्ने हुन्छ होइन टक्क लाग्यो पछाडि यस्तो साउन्ड बोलेपछि हिलो भएको छु म हजुरलाई घर गएर टक्क दिदीलाई फोन लगाएर देखाउँछु है त्यो अझ म घर जान्छु हजुरलाई डाइरेक्ट घरमा भेट्छु है बाई सो गाई चाहिँ फाइनली घर आइन्छ कि टक्क आउनु बित्तिकै मैले चाहिँ दिदीलाई आज फोन नलाएको हेर्नु आउनु बित्तिकै म वेलकम चाहिँ यहाँ फुचुल गरेँ अगाडि यहाँ शिवलाई देखाउनु त्यो उयो गर्नु नपाएर मलाई भेट्नु नपाएर आयो भने चाहिँ मलाई टक्क घरमा वेलकम चाहिँ शिव र पुचेल गर्छ यसरी अनि गाइस हेर्नु मेरो यो ब्याग पछाडि यत्रो सानो गइरहेको नि त अनि यस्तो भइरहेको अलिक फोहोर यस्तो भएको छ जस आज रमाइलो त रमाइलो हो पानी परेर पछि झ्याउरी भयो होइन म आउने पानी आउने जस्तो भयो बुझ्न जस घर आइसकेको छु अहिले चिसो भइरहेको तर पसिना नै आइरहेको त्यो उखाल चराएर जस भिडियो स्टार्ट गरिदिउँ न दिदीलाई टक्क लाएर घर आउने त दिदीलाई भिडियो बनाउनु होइन टक्क लाएर अनि त्यो अब म रेसिस गर्छु अनि हजुरलाई भेट्छु ल सो गाई चाहिँ अब टक्क लाएर म रेसिस गरेँ खानासाना खाएँ अब सिउको खुचेर खाना खुवाउनु पर्ने हुन्छ है सिउको खाना लग्ने पहिला थिबु आज चाहिँ म बाँधेको छु होइन बाँधिदिनु पर्ने हुन्छ हल्का फुल्का हेर्नु फुचेलाई नबाँधेको यसको हालत हेर्नु हेर्नु अनि सिउलाई बाँधेर नि यहाँ फुल्का फोर्छ तर त्यस्तो त्यस्तो छैन अब सिउलाई फुचेलाई खाना हाल्यो अनि टक्क लाएर होइन अनि त्यही अनि आज भिडियोमा यहाँ गरिदिन्छु अब टक्कलाई मेरो एउटा काम छ काम भनेको दाइको र पिनाजीको बाहिर राख्नुपर्ने छ अब सिउले खाना खाँदैछ सिउलाई बाँध्नुपर्ने हुन्छ नत्र फोहोर हुन्छ यो फोहोरी कसले तँलाई खुचेले खाना खान्छ हो आज त्यसलाई बाहिर राख्ने हो किनभने यस्तो फोहोर छ आज लास्टै फोहोर हुँदै भयो पानी पऱ्यो भने चाहिँ बब्बाल फोहोर हुन्छ होइन त्यही यस्तो कुरा छोडिदिउँ अनि आजको भिडियोमा यहीँ गरिदिन्छु त्यही हो यहाँ धन्यवाद नेक्स्ट भ्लगमा भेटौँ ला त्यसमा बाई